नमस्कार। आजको सन्दर्भ कार्यक्रममा यहाँलाई स्वागत छ। म चन्द्रबानिया। दर्शकवृन्द, आजको श्रृङ्खलामा हामी भारतलाई हेर्ने नेपालीको दृष्टिकोण किन फेरिँदैछ भन्ने विषयमा केन्द्रित भएर छलफल गर्ने प्रयास गर्नेछौँ। भारतको कुरा गर्दा सबैभन्दा नजिकको छिमेकी देश भारत, उस्तै रहनसहन अनि संस्कृति र चाडबाडको हिसाब कुरा गर्दा पनि उस्तै, र नजिकको सीमाले गर्दाखेरि हरेक रोटीबेटीको सम्बन्धको पनि कुरा गरिन्छ अनि आवतजावतको हिसाबले, व्यवहारिकको हिसाबले, हरेक हिसाबले छिमेकीको देशको रूपमा उपमा पाउँदै आएको भारत पछिल्लो समय नेपालसँगको सम्बन्ध चिसिँदै गएको छ। यतिसम्म भनिन्छ कि निकटताको हिसाबले दिल्लीमा पानी पर्दा या घाम लाग्दा काठमाडौँका नेताहरूले छाता ओढ्ने गर्छन्सम्म पनि भनिन्छ। यति नजिकको सम्बन्ध हुँदाहुँदै पनि पछिल्लो समय छिमेकी देश भनेर चिनिएको, इतिहास बनाएको भारतसँगको नेपालको सम्बन्ध किन झन्झन चिसिँदैछ, किन संवादहीनताको अवस्था आइरहेको छ? यो अवस्था किन आयो र कसरी आयो, वा यो अवस्था आउन चाहिँ जरुरी नै थियो? आज हामी यो विषयमा जान्ने प्रयास गर्नेछौँ एकजना समाजशास्त्रीको आँखाबाट। यस विषयमा कुराकानी गर्नको लागि आज हामीसँग समाजशास्त्री डाक्टर मृगेन्द्र बहादुर कार्की हुनुहुन्छ। नेपाल र एसियाली अनुसन्धान केन्द्र, जो त्रिवी अन्तर्गत रहेको छ, त्यसको सिनासको कार्यकारी निर्देशक हुनुहुन्छ आजका अतिथि। नेपालको सामाजिक राजनीतिक आन्दोलनमा जापानबाट विद्यावारिधि गर्नुभएका डाक्टर मृगेन्द्र बहादुर कार्की नेपाल भारत सम्बन्ध अनि नेपाल चीन सम्बन्धमा एउटा अध्येताको रूपमा पनि हुनुहुन्छ र विगत केही समय यतादेखि विश्लेषणात्मक लेखहरू पनि लेख्दै आउनुभएको छ। उहाँसँग भारतलाई हेर्ने नेपालीको दृष्टिकोण किन झन्झन फेरिँदैछ भन्ने विषयमा केन्द्रित भएर कुराकानी गर्नेछौँ र यो सन्दर्भमा चीनसँगको निकटताले अबको नेपालको अन्तर्राष्ट्रिय सम्बन्ध कस्तो हुनेछ यो पनि हामी जान्ने र बुझ्ने प्रयास गर्नेछौँ। डाक्टर साहब, स्वागत छ। धन्यवाद चन्द्र सर। भूमिका भनिहालेँ, म विषयमा सिधै जान्छु। छिमेकी देश भारतलाई हेर्ने दृष्टिकोण अब नेपालीहरूको र समग्रमा नेपालकै फेरिँदै गरेको अवस्था हो। अब अघि तपाईँले मलाई परिचय गराउँदा समाजशास्त्री भन्नुभयो र अन्तर्राष्ट्रिय सम्बन्धलाई पनि राजनीति शास्त्रले केही विधि, सिद्धान्त र मान्यताका आधारमा हेर्छ। मानवशास्त्रले फरक रूपमा हेर्छ, अर्थशास्त्रले फरक रूपमा हेर्छ र म समाजशास्त्रको विद्यार्थीको हैसियतले समाजशास्त्रकै आँखाबाट हेर्दा नेपाल र भारतको सम्बन्ध राष्ट्र राष्ट्रको बीचमा नभएर सभ्यताहरूको बीचमा, र त्यो पनि कहिले कहिले भन्छौँ हामी एउटै गर्भनालका सभ्यताहरू हुन् र एउटै गर्भनालबाट जन्मिएका विभिन्न सभ्यताहरूको जुन सम्बन्ध छ, समाजको सम्बन्ध छ नेपालमा बस्ने र भारतमा बस्ने। नेपाल र भारत भन्दा त पोलिटिकल नेपाल र पोलिटिकल इन्डिया भन्ने भयो। पोलिटिकल र नेपाल र पोलिटिकल इन्डिया चाहिँ धेरै पछि निर्माण भएको अवस्था हो, जबकि हामीले दुईटा राष्ट्रको औपचारिक सम्बन्धकै कुरा गर्दाखेरि 1947मा, जबकि तेस्रो स्थानमा पर्छ भारत। पहिलो बेलायतसँग भयो 1816मा, 1947मै दोस्रोमा अमेरिकासँग भयो र तेस्रो भारतसँग भयो। र राजनीतिक रूपमा हाम्रा सम्बन्धहरूमा उतार चढाव छन्, तर सांस्कृतिक रूपमा कन्सिस्टेन्ट खालको सम्बन्ध नेपाल र भारतको थियो। तर अहिले समाजले राजनीतिलाई सुपर स्ट्रक्चरमा राखेर हेर्दा भारतीय शासकहरूको नेपाललाई हेर्ने दृष्टिकोण र नेपाली राज्य सत्ताको पनि भारतलाई हेर्ने दृष्टिकोणका आधारमा सम्बन्धहरूमा चाहिँ उतार चढाव आएको जस्तो मलाई लाग्छ। हजुर, अब त्यो धार्मिक, सांस्कृतिक र राजनीतिक सम्बन्धलाई मात्रै हेऱ्यो भने आम नागरिक जो माउन्टेन टेलिभिजन हेर्ने दर्शक छन् उहाँहरू झुकिन सक्छ। अझ हामी बुझिने गरी नै भनौँ, पछिल्लो परिस्थितिलाई हेर्दाखेरि अहिले नेपाल र भारत बिचको सम्बन्ध चिसिएको छ र उच्च स्तरीय रूपमा हेर्दाखेरि संवादहीनको अवस्थामा आएको छ। यो नेपाल र भारत बिचको उच्च स्तरीय राजनीतिक रूपमा चाहिँ संवादहीनताको अवस्थामा आउने र तल नागरिक स्तरमा पनि सीमा मिचिँदै आउने क्रम जारी रहँदाखेरि अब आम नेपालीले नै भारतलाई हेर्ने दृष्टिकोण फेरिँदैछ र अब सम्बन्ध चाहिँ नजिकिने भन्दा पनि टाढा टाढा हुँदैछ भनेर आकलन गरियो भने यो सही हुन्छ या गलत? अहिले जुन परिस्थितिमा हामी छौँ र जुन रूपमा संवादहीनताको अवस्था छ, स्पेसल्ली लिपुलेक कालापानीको मुद्दामा आइसकेपछि ती त
अहिलेका तत्कालीन कारण हुन्। मलाई जहाँसम्म लाग्छ मेरो जिजुमुवा काशीमा गएर उहाँ स्वर्गवास हुनुभयो, मेरो हजुरमुवा पनि काशीमा गएर जानुभयो। उहाँहरू त्यहाँ जाँदाखेरि मोक्ष प्राप्तिको लागि जानुभएको थियो भन्दा त्यहाँ नेपाल र भारत भन्ने राज्य छुट्टै थिएनन्। पशुपतिनाथ, केदारनाथ, बद्रीनाथ या विश्वनाथको जुन सम्बन्ध छ त्यो सम्बन्धको आधारमा समाजमा हामी एउटै रूपमा छौँ अहिले पनि। तर राजनीतिक भारतले नेपालको राजनीतिमाथि, नेपालको शासन प्रक्रियामाथि र नेपाली नागरिकमाथि जुन खालको व्यवहार गर्दै आएको छ र नेपालले त्यसलाई जुन किसिमबाट अहिले प्रत्युत्तर दिँदैछ, त्यो अवस्थामा संवादहीनताको अवस्था आएको छ र तपाईँले प्रयोग गर्नुभएको टर्म सम्बन्ध चिसिएको भन्दा अनुपयुक्त हुन्छ जस्तो मलाई लाग्दैन। अब यही क्रम रहिरह्यो भने यो सम्बन्धमा केही सुधार पनि आउन सक्छ या यो अझ टाढिँदै जाने अवस्था देखिन्छ? अब यसको ब्याकबोन भनेको अघि नै मैले भने यसको मेरुदण्ड समाज नै हो, धर्म हो, परम्परा हो, संस्कृति हो, भौगोलिक निरन्तरता हो। अब यसले गर्दाखेरि अहिले पनि तपाईँले हेर्नुहोस् 1952-54 हाम्रो सेन्सस भयो। त्यो सेन्ससमा 65% प्लस हिमाल र पहाडमा हामीहरू बस्थ्यौँ। अहिले गएर हेर्नुहुन्छ भने 2011 को अब एक वर्षपछि फेरि हाम्रो सेन्सस सुरु हुँदैछ। त्यति बेला चाहिँ 50.3% हामी मधेसमा बस्छौँ र बाँकी रहेको 49.7% मान्छे हामी पहाड र हिमालमा बस्छौँ। जुन एउटा डेमोग्राफिक चेन्ज छ नि, त्यो डेमोग्राफिक चेन्जले गर्दाखेरि पनि र मधेसमा केन्द्रित नेपालको जुन अहिलेको हाम्रो माइग्रेसनको प्याटर्न छ, त्यसले गर्दाखेरि पनि भारतबाट च्युत भएर हामी एकैचोटि अर्को प्रसङ्गमा जान्छौँ भन्ने चाहिँ मलाई लाग्दैन। यो केही के रूपमा टेम्पोररी होला जस्तो लाग्छ। तर पनि भारतले जुन किसिमबाट नेपालको आत्मसम्मानमा, आत्मस्वाभिमानमा, राष्ट्रिय अखण्डतामा जुन खालका प्रवृत्तिहरू अहिले देखिरहेका छन्, यो अवस्थामा हेर्ने हो भनेदेखि कहीँ न कहीँ भारतले आफू सच्चिनु पर्ने मलाई लाग्छ। यसलाई मैले ऐतिहासिक रूपमा हेर्दा पहिलो पटक 1969 भारतले हामीलाई ब्लकेट गर्यो। मेरो बुझाइमा त्यति बेला भारत र नेपाल एउटै सभ्यताका दुईटा फरक मुलुक हुन् भन्ने हामीलाई अनुभूति नै थिएन। त्यसले हामी दुईटा देशको नागरिक हौँ भन्ने अनुभूति दिलायो। 1989 दोस्रो पटक ब्लकेट भयो र त्यति बेला बहुदलवादीहरूले नै एक किसिमबाट इन्भाइट गरेको जस्तो अवस्था पनि थियो। त्यो चाहिँ डेमोक्रेसी, प्रजातन्त्रको कजको लागि। र त्यो अवस्थाले राज संस्था र राज संस्थासँग एक किसिमबाट सम्बद्ध एउटा ठुलो जमातलाई भारत विरोधी बनायो। र 2015 जुन हामीले आफूले आफ्नो संविधान लेख्दै थियौँ, त्यो आफ्नो संविधान लेख्ने क्रममा भारतले त्यही ब्लकेटको टेक्निक अपनायो नेपाललाई कम्पेल गर्न। त्यसपछि भारत अहिले एउटा तपाईँको जियोग्राफीमा गएर सीमित भएको अवस्था छ र नेपालीहरू हिजो हामीले जुन ठुल्ठुला हिमालका सीमाहरू थिए नि नेपाल र चाइनाको बिचमा, त्यो सीमाहरू अहिले वैज्ञानिक युगमा ती सीमाहरू अहिले छैनन्। त्यो हिसाबले जुन किसिमबाट चाइनाको विकास भयो र चाइनाले नेपालसँग आफ्नो प्रभाव बढाउन खोजिरहेको अवस्था थियो, त्यही समयमा इन्डियाले परम्परागत रूपमा हामी मित्र शक्ति हुँदाहुँदै पनि नेपालको ठुलो जनमानसलाई आफ्नो हातबाट धकेल्यो। अझ मैले हाम्रो जेनरल भाषामा भन्नुपर्दा तपाईँले रेस्टुरेन्टमा गएर मोमो खानुभयो भने 12वटा मोमो छ, 3वटा प्लेट छ, मेरो प्लेटमा चाहिँ 2टा मात्रै हो भनेपछि 10वटा मोमो त अर्कोले खायो। अहिले भारतको स्थिति त्यही हो। भारतले समग्र प्लेट नेपालको भारतसँग हुँदाहुँदै केही 2-4वटा मोमो मात्रै लोभ गरेर आयो र त्यो आधारले भारत अहिलेको अवस्थामा नेपालबाट अलिकति पर धकेलिएको अवस्था छ। यो अवस्था आउनुमा चाहिँ नेपाल र नेपालीको कारण भन्दा पनि भारतको आफ्नै हेपा प्रवृत्ति र दादागिरी नै कारण मान्न सकिन्छ।
अब यसमा राजनीतिक हामीले पोलिटिकल प्रोसेस थियोरी भन्छ हाम्रो सोशल मुभमेन्टमा, राजनीतिक प्रक्रिया आफैले पनि त्यसलाई निम्त्याउँछ। र यसलाई हेर्नुहुन्छ भने मलाई प्रदीप गिरीले पार्लियामेन्टमा दिनुभएको एउटा स्पिच याद आउँछ। उहाँले के भन्नुभयो भने जति बेला नेपालमा कोत पर्व हुँदै थियो, कोत पर्व भएको बेला त्यति बेलाको अहिलेको इन्डियन एम्बेसी त्यति बेला ब्रिटिसरहरू बस्थे, राति 12 बजे तत्कालीन राजा भागेर त्यहाँ गए, त्यो एम्बेसी खुलेन, नेपालमा राणा शासन आयो, राजा त्रिभुवन दरबारबाट भागेर फेरि त्यही एम्बेसीमा गए, त्यो एम्बेसी खुल्यो, त्यसपछि नेपालमा प्रजातन्त्र आयो। अब त्यही आधारमा भारतले हामीलाई सधैँभरि हेरिराख्ने त्यही आँखामा भने अहिलेको परिवर्तित नेपालमा, त्यो परिवर्तित भनेको साइन्स टेक्नोलोजी विकास सँगसँगै हाम्रो मानसिक अवस्था फरक छ, राजनीतिक चेतनाको स्तर फरक छ र हाम्रा अघि नै मैले भने भौगोलिक सीमा नभएर एकअर्कालाई जोड्ने सेतुको रूपमा निर्माण भइरहेको अवस्थामा हिजोको जस्तै टोटल म कन्ट्रोल गर्छु, हाम्रो सभ्यता एउटै हो, संस्कृति एउटै हो, इतिहास एउटै हो, परम्परा एउटै हो र भूगोलको निरन्तरता छ भने अब त्यो भूगोलको निरन्तरता साइन्स एन्ड टेक्नोलोजीले अर्कोतिर पनि पुर्याइदिन सक्छ। त्यो आधारले मैले योभन्दा पहिलेको आलेखमा एउटा निर्क्युल गरेको छु। जसरी भारत र चीनले भारतले हामीमाथि एक किसिमको कन्ट्रोल दबाव र प्रभाव पार्दै आयो र त्यो दबाव र प्रभावमा परेर चाइना र इन्डियाले पनि लिपुलेखमा 2015 जुन सिग्नेचर गरे, त्यही अवस्था रहने हो भने हामी भारत र चाइनासँग मात्रै होइन, योभन्दा परका मित्र शक्तिसँग पनि नेपालीहरू जान सक्छन् भन्ने मेरो मूल्याङ्कन हो। यो कुरालाई हाम्रो दुवै छिमेकी भारतले र चीनले पनि बुझ्नुपर्छ भन्ने मेरो मूल्याङ्कन हो। भनेपछि अहिले यहाँले जे घटनाक्रमहरू ल्याउँदै गर्नुभयो, ब्लकेटदेखि लिएर संविधान जारीको अवस्थासम्म र नेपालले आफ्नो भूमि समेटेर नक्सा जारी गर्दाको अवस्थापछिको यो तिक्तता बढ्दो छ भनेपछि अबको चरणमा चाहिँ यो भारतले यस्ता गतिविधि र यस्ता हरकतहरू जो पुरानो मानसिकता थियो राणाकालीन अवस्थाको नेपालको कुरा गर्दाखेरि त्यो अवस्थालाई हेरेर अहिले पनि नेपालमा चाहिँ माइक्रो म्यानेजमेन्ट गरिरहन खोज्दाखेरि अबको विकसित भएको नेपालीहरूको चेतनाको स्तरले गर्दाखेरि अबको भारतसँगको सम्बन्ध यथास्थितिमा रहन सक्दैन, अब पुनर्विचार गर्नुपर्छ भन्ने जोड घटाउ भएपछि अब भारतलाई हेर्ने दृष्टिकोण नै सरकारको पनि फेरिनुपर्छ, आम नेपालकै फेरिनुपर्छ भन्नेमा चाहिँ जनदबाव बढिरहेको भनेर बुझ्न सकिन्छ। अब भारतले मलाई लाग्छ नि 1 अरब 36 करोड जनसङ्ख्या छ, 2% उनीहरूको पपुलेसन ग्रोथ रेट छ। यसको मतलब झन्नै एउटा नेपाल जति त 1 वर्षमा उनीहरूको पपुलेसन जन्माउँछ उनीहरू। नेपालको 1884 किलोमिटर सीमा भारतसँग जोडिन्छ र काठमाडौँमा बस्दा अलिकति हामीमा गलत मानसिकता पनि छ, त्यो राजनीतिक चेतनाले निर्माण गरेको। भारतसँगको सीमा भनेको 2 नम्बर प्रदेशको मात्रै हो र भारत र नेपालको सम्बन्ध भनेको नेपालको मधेसमा पनि हिन्दूवादी मधेसीहरूको र भारतको मात्रै हो भन्ने काठमाडौँको बुझाइ छ। त्यसलाई पनि हामीले परिवर्तन गर्नुपर्छ जस्तो मलाई लाग्छ। हाम्रो पूर्वी सीमामा गएर हेर्नुभयो भने नेपालको आदिवासी र लेप्चा र भारतको दार्जिलिङमा बस्ने लेप्चा पनि दुईटै लेप्चे हुँदा पनि दुईटा सीमामा छौँ। जस्तो यादव नेपालको र भारतको पनि यादव हुनुहुन्छ। त्यस्तै पश्चिममा गएर हामीले हेऱ्यौँ भने त्यहाँका बिष्ट, त्यहाँको भट्ट, त्यहाँका सिंह ठकुरी र उतातिर भारतमा बस्ने पनि सिंह ठकुरी छन् र हामीले त्यो नेपाल भारतको सम्बन्धको कुरो गर्दै गर्दा कहिले काठमाडौँले के कुरा बिर्सिन्छ भने त्यो पूर्व र पश्चिमका 6वटा जिल्लासँग हामी जोडिएको छौँ भन्ने कुरा पनि बिर्सिन्छौँ हामी। र हामीले के मात्रै ठान्छौँ भने भारतलाई न्यारेट गरेर एकै पटक लगेर त्यो मधेसको एउटा इस्युमा मात्रै लगेर जोड्छौँ। त्यो मानसिकताबाट हामी पनि उठ्नुपर्छ। र अघि नै मैले जोड्दै गरेको अवस्था के हो भने 1884 किलोमिटर सीमा नेपाल र भारतसँग जोडिँदैछ भने हाम्रो 1 किलोमिटर जमिन भारतले क्याप्चर गरेर उनीहरूले थुक्न पनि पुग्दैन। दिल्लीले त्यो कुरा बुझ्नुपर्छ।
तर बुझेन। दिल्लीले त्यो कुरा अहिले बुझेको छैन। त्यो बुझाउन नसक्नुको पछाडि कहीँ हाम्रा पोलिटिसियनको, हाम्रो सत्ताको र हामी एकाडेमिसियनको र स्वयं नेपाली पत्रकारिताको पनि कहीँ न कहीँ हामी कमी कमजोरी छ कि हामीले जे कुरा रियालिटी हो। अब भन्नुहोस् न, रोटी बेटीको सम्बन्ध तपाईँले अघि भन्नुभयो, रोटी र बेटीको सम्बन्धको बारेमा कुरा गर्छौँ। हाम्रो सयौँ हजारौँ लाखौँ चेलीहरू इन्डियामा बिहा गर्नुभएको छ र उहाँको हामीले नेपालमा बिहा गरेर लिएर आएको छ। अब अन्तर्राष्ट्रिय कानुनको दृष्टिकोणले हेर्ने हो भने 5 किलोमिटर वरपर सीमामा ठुल्ठुला प्रोजेक्टहरू सञ्चालन गर्नुपर्दा दुईटै देशको सहमति लिनुपर्ने हुन्छ। तर अहिले के खालको अवस्था छ भने भारतीय सीमामा हाम्रा 10 गजाभन्दा लाइनै टाँसेर 20 फिट 25 फिटका ठुल्ठुला डेभलपमेन्टका प्रोजेक्टहरू सुरु भएको छन् भन्ने बुझाइ नेपालका पत्रिकामा प्रशस्त हामीले देख्न पाउँछौँ। यदि त्यो कुरा सत्य अवस्था हुँदाखेरि उहाँकै नाति नातिना डुब्ने अवस्थामा पुग्छ बर्खायाममा भने हामी रोटी बेटीको सम्बन्ध मात्रै भनेर हुँदैन, त्यहाँ जीविकोपार्जन के गरेर खाने त भने यो कुरालाई विथ फ्याक्ट तथ्यका साथ कहाँ यस्तो भएको छ भनेर नेपाल सरकारले दृढतापूर्वक भारतसँग संवाद गर्न सक्नुपर्छ। भारतले त्यो कुरालाई मनन गर्न सक्नुपर्छ र भारतको राष्ट्रिय जुन इगो छ नि, त्यो इगोलाई हामीले स्पेसली नेपालको राज्य सत्ता र राजनैतिक नेताहरूले त्यसलाई ठेस पुर्याउने काम गर्नुहुन्न र हामीलाई पनि जुन किसिमबाट उनीहरूले हाम्रो राष्ट्रिय इगोमा ठेस पुर्याउने काम र वचनहरू त्यहाँको मिडियाहरूबाट प्रशस्त हामीले सुन्न पाउँछौँ। त्यो कुरामा पनि हामीले एक खालको अन्डरस्ट्यान्डिङ गर्यो भने निश्चित रूपमा जुन नेचुरल छ नि प्राकृतिक सम्बन्ध नेपाल र भारतको, त्यसमा हामी पुग्न सक्छौँ भन्ने मेरो बुझाइ हो। तर यहाँ सबभन्दा ठुलो हामीलाई जुन मेडिएट गर्ने इन्टरमेडिएरी सम्बन्धको उसमा त ब्युरोक्रेसी र पोलिटिसियनको रोल छ र त्यो ब्युरोक्रेसी र पोलिटिसियन नेपालकै पोलिटिसियनको बिचमा पनि कहीँ न कहीँ हामीले आफ्ना कुरा दृढतापूर्वक राख्न नसकेको अवस्था हो कि अघि नै हामीले भन्यौँ नि भण्डारको पर्वदेखि अहिलेसम्म आउँदा भारतकै एक किसिमको प्रभाव नेपालमा रह्यो। त्यो रहेको हुँदाखेरि नेपालको पोलिटिसियनले स्पेसल्ली उसको शक्ति र सत्ता प्राप्तिको लागि भारतसँग कहीँ न कहीँ नेगोसिएट गरेको हो कि भन्ने जुन आशंका व्याप्त रूपमा छ र त्यही आशंकाको आधारमा अहिले भारत विरोधी एक किसिमको नेपालमा जुन किसिमको सामाजिक मनोविज्ञान निर्माण भएको छ त्यसमा हामी दुवै राष्ट्रहरूले कहीँ न कहीँ अन्डरस्ट्यान्डिङ गरेर अगाडि बढ्नुपर्छ जस्तो मलाई लाग्छ। हजुर, अब यसमा चाहिँ देखिने चाहिँ काठमाडौँ स्थित भारतीय दूतावास छ लैनचौरमा, त्यहाँ हाम्रा नेताहरूको लड्को लाग्ने कुरा, अर्को चाहिँ भारतका एउटा कुनै सहसचिव स्तरको या कोही एउटा कुटनीतिज्ञ अथवा चाहिँ कोही गुप्तचर आयो भने नेपालका तारे होटलहरूमा उनी आएर बस्ने र नेपालका चाहिँ पूर्व प्रधानमन्त्री भइसकेका वेटिङ प्राइम मिनिस्टरहरू र बहालवाला पनि सकेसम्म चाहिँ लुकेर क्यामेरा छलेर भेट्न जाने, लाइन लाएर भेट्न जाने चलनले गर्दाखेरि पनि भारतप्रति चाहिँ नेपाली नेताहरूकै कारण पनि भारतप्रति चाहिँ वितृष्णा अथवा घृणा चाहिँ बढ्दै गएको जस्तो पनि बुझ्न सकिन्छ होइन? त्यो चाहिँ कहिले कहिले हामी सानो मुलुकको एक किसिमको साइकोलोजी पनि होला र तपाईँले भन्नुभएको कुरालाई 100% हामी इन्कार गर्न सक्दैनौँ। र जुन खालको नेपाली राजनैतिक नेतृत्वहरूको भारतप्रतिको लगाव छ र त्यहाँ गएर अनुनय विनय गर्ने खालको चरित्र छ, त्यसले पनि नेपाललाई कहीँ न कहीँ भारतसँग हेर्ने दृष्टिकोणमा फरक ल्याउन खोजेको जस्तो लाग्छ। तर मेरो जानकारीमा 1990 मा 46 सालपछि कृष्णप्रसाद भट्टराई प्रधानमन्त्री भएर इन्डियामा जाँदा लाइन लागेर त्यहाँका पूर्व प्रधानमन्त्रीहरू पनि र त्यहाँका नेताहरू पनि उहाँलाई भेट्न गएको भन्ने त्यति बेलाको मिडियामा आएको अवस्था छ। त्यो भएको हुँदा नेपाल र इन्डियाको सम्बन्धलाई हामीले कहीँ न कहीँ यो अवस्थामा जोड्दा मैले आलेखमा पनि लेखेको छु, नेपालको अहिलेको राजनैतिक चेत र राष्ट्रियताको निर्माण गर्ने क्रममा नेपालको वामपन्थी आन्दोलनले प्रमुख भूमिका खेलेको छ। र त्यो मैले त्यत्तिकै भनेको होइन, तपाईँले हेर्नुहोस् स्वयं कमरेड प्रचण्डले त्यसमा सिग्नेचर गर्नुभएको छ र नेपाली कम्युनिस्ट आन्दोलनका ऐतिहासिक दस्तावेज भनेर रातो किताब छ, त्यसको पहिलो पेजमा नेपाल कम्युनिस्ट आन्दोलन सुरुवात भइसकेपछि, कम्युनिस्ट पार्टी फर्म भइसकेपछि के अरे उहाँहरूले निकालेको पहिलो पर्चामा चाइना र रसियालाई आफ्नो आदर्श मुलुक राखेर मानेर चाइना र रसिया भन्दा विरोधी अरू संसारका शक्तिहरूलाई आफ्नो पनि विरोधी शक्ति मान्दै
एक किसिमको आफ्नो चेतना निर्माण गरेको अवस्था थियो। तर जसलाई मैले पहिलो कालखण्ड भने, दोस्रो कालखण्ड 1960 देखि 2012 सम्म मैले भने, जति बेला टोटल इन्डियाकै दबाव र प्रभावमा नेपालको राज्य सत्ता र प्रणालीहरू अगाडि आउँथे र जो मन्त्री हुने, प्रधानमन्त्री हुने, कुनै पनि मेजर पद प्राप्तिको लागि इन्डियाले दबाव र प्रभावमा राख्थ्यो। त्यो अवस्थामा नेपालको वामपन्थीहरू पनि इन्डियाभन्दा टाढा थिएनन्। तर जब चाइना आफै अगाडि सरेर आयो बीआरआईको माध्यमबाट र भारतले बिस्तारै जुन धेरै पेनिट्रेट गर्न थाल्यो, त्यहाँबाट नेताहरूमा पनि उनीहरूसँग नेगोसिएट गर्यो भने नि आत्मस्वाभिमानको कुरामा त आफू बाहिर बस्दाखेरि त फरक खालको होला नि त चेतना। त्यो हिसाबले गर्दाखेरि र स्पेसल्ली 2015 को जुन ब्लकेट भयो, हामीले हाम्रो संविधान लेख्दै गर्दा त्यसपछि भारतले बिस्तारै स्पेस गुमायो र पोलिटिकल स्पेस मात्रै होइन, तपाईँले 2012 सम्म फरेन डाइरेक्ट इन्भेस्टमेन्टलाई हेर्नुहोस्, इन्डिया चाइनाभन्दा 5 टाइम्स माथि छ। अहिले 2013 देखि 2020 सम्म आइपुग्दा कमिटमेन्टको हिसाबले एफडीआई को कमिटमेन्ट र रियल इन्भेस्टमेन्टको दुईटा पक्ष छ। रियल इन्भेस्टमेन्टमा अहिले पनि इन्डिया अगाडि छ, तर कमिटमेन्टको हिसाबले चाइनाले इन्डियालाई उछिनिसकेको अवस्था छ। भने नेपालको कम्युनिस्ट पार्टीहरूले आफ्नो आदर्श मुलुक मानेको जुन त्यो लेभलको समृद्धि उनीहरूले हासिल गरे र ऊ आफै नेपालमा आएर नेकपासँग छबुँदै सहमति गरेर हात मिलाएर अगाडि बढ्न खोजिरहेछ भने स्वाभाविक रूपमा उनीहरू नेचुरली उता जाने भए। अहिले करिब करिब 2/3 को बहुमत नेपालको वामपन्थीहरूको हातमा छ। त्यो हिसाबले अघि यहाँले जुन किसिमबाट न्यारेट गर्नुभयो नि, एक किसिमको सङ्कथन भन्छ, अब नेपाली पनि नजान्ने भयो, अङ्ग्रेजी पनि हामी त्यो न्यारेट गर्ने अवस्थामा नेपाल अब टोटल्ली चाइनाको हातमा गयो कि भन्ने खालको आभास बाहिर भएको छ। तर मलाई के लाग्छ भने भारतसँगको जुन हाम्रो परम्परागत सम्बन्ध छ त्यो आधारले जिगज्याग भएको अवस्था छ। तर पनि नेपालीले पनि र भारतीयले पनि भन्नु न, भारतमा लाखौं नेपालीहरू बस्नुहुन्छ नि त। भने हाम्रो सम्बन्ध पोलिटिकल मात्रै होइन, सदियौंदेखिको एक अर्काको माइग्रेसनको सम्बन्ध पनि छ। त्यो अवस्थाले पनि नेपाल र इन्डियाको सम्बन्धलाई चाहिँ हामीले अलिकति जिम्मेवार पूर्ण तरिकाले हेर्नुपर्छ, सोच्नुपर्छ र हाम्रा दृष्टिकोणहरू राख्नुपर्छ भन्ने जस्तो मलाई लाग्छ। अब यहाँले तत्कालीन प्रधानमन्त्री कृष्णप्रसाद भट्टराईको एउटा राम्रो उदाहरण निकाल्नुभयो होइन, जस्तो उहाँ प्राइम मिनिस्टर भएर इन्डियाको भिजिटमा जाँदाखेरि जुन सम्मान पाउनु भएको थियो नि, उहाँको प्रधानमन्त्री एक्स प्राइम मिनिस्टरहरूदेखि लिएर सिनियर लिडर्सहरूले नै स्वागत गरेको कुरा होइन, त्यस्तो सम्मान चाहिँ पछिल्लो हाम्रा नेताहरूले पाउनु भएको छ? निश्चित रूपमा पाउनु भएको छैन। त्यसको पछाडि पनि ऐतिहासिक कारण छ। यसले गर्दाखेरि पनि भारतको दबदबा र हेपा प्रवृत्ति नेपालीहरूप्रति सामान्य नागरिकमा मात्र होइन, नेतृत्वमा पनि पोलिटिकल्ली पनि उनीहरूले चाहिँ स्वीकारेको अवस्था देखेन, जसको कारण पनि भारतलाई हेर्ने दृष्टिकोण नेपाल र नेपालीको नै फेरिँदैछ। अब यो चाहिँ कस्तो हुन्छ भने पश्चिमाहरूले लेखेको छ कि वार मेकिङ इज स्टेट मेकिङ। जब तपाईँले वार क्रिएट गर्नुहुन्छ त्यसले राज्य पनि निर्माण गर्दै जान्छ भन्छ। अहिले हाम्रो नेपाल र भारतको बीचमा जुन खालको उतार चढावका सम्बन्धहरू छन् त्यसले हामी आत्मस्वाभिमान पनि प्राप्त गर्दैछौँ, कन्फिडेन्स पनि गेन गर्दैछौँ र हामीले भारतलाई हेर्ने दृष्टिकोण पनि निर्माण गर्दैछौँ र यसले भारतले पनि हामीलाई हेर्ने दृष्टिकोण निर्माण गर्दैछ। हिजोको चरणबाट नयाँ चरणमा जान्छ जस्तो लाग्छ र जानु पनि पर्छ र त्यो गएर हेर्दा हामी दुईटै मुलुकलाई विनको पोजिसनमा अगाडि लिएर जाने अवस्थामा चाहिँ पुर्याउनु पर्छ कि जस्तो मलाई लाग्छ। र निश्चित रूपमा यहाँले भन्नुभएको न्यारेसन ठिकै हो कि हामीले हाम्रो नेताहरूले इन्डियामा गएर आफ्ना दृढतापूर्वक आफ्ना कुराहरू राख्न नसक्ने, हाम्रो जमिनै मिचिएको छ भने मिचिएको छ भन्न नसक्ने, हाम्रा जमिनहरू डुबिएका छन्, पानीमा डुबेको छ भने डुबेको छ भनेर भन्न नसक्ने। अब पत्र पत्रिकामा आएमध्ये 2 जना मान्छेलाई गएर आफ्ना छोराछोरीलाई इन्डियामा लगेर मेडिसिनको सिट दिन लगाउने या आफ्नो कन्स्टिट्युएन्सीमा लगेर स्कुल खोल्न लगाउने, आफ्नो कन्स्टिट्युएन्सीमा लगेर एउटा एम्बुलेन्स दिन लगाउने भन्दा नेपालका सार्वभौमिकता स्वाभिमानका मुद्दाहरूलाई कुनै पनि स्कुलसँग, कुनै पनि इन्डियाबाट दिने गाडीसँग नसाटौँ र साट्न हुन्न भन्ने कुरा हो। त्यो चेतनाको विकास भएको छ र त्यसले गर्दाखेरि अहिले जुन किसिमको
नेकपाको सरकार छ नि त, त्यो सरकारमा त दृढतापूर्वक अहिलेको सम्माननीय प्रधानमन्त्री ब्लकेटको विरुद्धमा उभिएको कारणले पनि त आएको अभिमत हो नि त 2-4%। होइन भनेदेखि तपाईँले हेर्नुहोस् भोटको आकलनको हिसाबले त सिङ्गल नेकपाको एमाले र नेपाली कांग्रेसको बीचमा तपाईँले भोटको डिफरेन्स हेर्नुभयो भने पपुलर भोटमा है टोटल ल्याउने पीआरमा छ नि प्रोपोर्सनल रिप्रेजेन्टेसनमा जम्मा 45,105 भोटको मात्रै फरक छ भने नेपाली कांग्रेस र उसको अवस्था हेर्दाखेरि अहिले यसो हेर्दाखेरि धेरै स्वाट तल गए जस्तो देखिन्छ। तर पपुलर भोट तपाईँले हेर्नुभयो भने 15 सालमा नेपाली कांग्रेसले 37% भोट पाएको थियो, 1990 मा पनि 37% भोट पायो। तर टेक्निकली 15 सालमा 2/3 मेजोरिटी लिएर आयो, 1990 मा चाहिँ साधारण बहुमतै भयो। त्यसपछि सुशील कोइरालाको पालामा जति बेला नेपाली कांग्रेस फर्स्ट पोजिसनमा गयो त्यति बेला नियरली 30% भोट लिएर आएको थियो। अहिले पनि नेपाली कांग्रेसले नियरली 33% भोट त लिएर आछ, तर टेक्निकली पार्लियामेन्टको उपस्थिति कम छ किनभने नेकपा भित्र माओवादी र एमालेको जुन मर्जर भयो र त्यो मर्जरले स्वाट सिट संख्यामा अगाडि बढेर गएको होइन भनेदेखि जुन एक किसिमको पपुलर भोट र मान्छेको मानसिकता एक किसिमको भोटको प्याटर्न हेर्ने हो भने राजनीतिमा त्यति धेरै फरक जस्तो त मलाई लाग्दैन। डाक्टर साहब यहाँ एउटा अध्येता हुनुहुन्छ, नेपाल भारत नेपाल चीनको बारेमा अध्ययन गरिरहनुहुन्छ, आलेखहरू लेखिरहनुहुन्छ। अहिले मैले प्रसङ्ग भारतसँग सम्बन्ध चिसिनुको कारण जोडिरहँदाखेरि यहाँले कांग्रेस र नेकपाको भोटको तुलना कुन विषयमा मिसाउनु भयो? होइन, मैले किन यसमा मिसाएँ भन्नुहुन्छ भने अघि यहाँले एउटा प्रसङ्ग जोड्नु भयो नि, चाइना स्वाट आयो नेपालमा भन्ने कुरा र चाइनिज साथीहरूलाई पनि कहीँ न कहीँ भ्रम हुन सक्छ। त्यही भएर अस्ति मैले डेटैको साथ लेखेको हो। अझ मधेसको 21 सिट झापादेखि लिएर कञ्चनपुरसम्मको सिट तपाईँले हेर्नुभयो भने त्यसमा गएर हेर्दाखेरि जम्मा 4,57,000 भोटले यदि मधेसवादी दल र नेपाली कांग्रेसको अलायन्स हुँदाखेरि नेपाली कांग्रेस र मधेसवादी दल अगाडि छ नेकपामा माओवादी र एमाले भन्दा। अहिले जुन किसिमबाट नेपाली राज्य सत्ताले एकल काटे जस्तो खालको पोलिसी अपनाउँदा एउटा मित्र राष्ट्रलाई वर धकेल्ने अर्को मित्र राष्ट्रलाई ल्याएर आफ्नो एउटा सिटमा ल्याएर राख्ने खालको अवस्था आयो भने नेपाल त डेमोक्रेटिक कन्ट्री हो। अब त 2-2.5 वर्ष 3 वर्षमा त फेरि चुनाव हुन्छ। त्यो चुनाव हुने क्रममा जुन नेपाल भारत इन्डियाको सम्बन्ध छ कहीँ न कहीँ हामीले इन्डाइरेक्टली मित्र शक्तिहरूलाई र संसारका पावरफुल कन्ट्रीहरूलाई नेपालको डोमेस्टिक एफेयरमा मिसकम्युनिकेट गरेर गलत सूचना प्रवाह गरेर भोलि सबभन्दा धेरै इन्गेज गर्न थाल्यौँ भने उनीहरूलाई ब्याक भएर जान पनि गाह्रो हुन्छ, उनीहरूको नेसनल इगो हुन्छ, हामीले त्यसलाई स्वीकार्न पनि गाह्रो हुन्छ। मैले अहिले तपाईँको बुझाइमा चाहिँ भोटर्सको रूपमा कांग्रेसले प्राप्त मत र कम्युनिस्टले प्राप्त मतलाई जोड्न खोजेका कारण चाहिँ भन्दै अहिले चीनको प्रभाव नेपालमा बढ्दो अवस्थामा देखिन्छ, त्यसकारण इन्डियासँगको सम्बन्ध अलि चिसिँदैछ भन्दाखेरि अझ पनि कांग्रेस र मधेसवादी दलहरूको भोट जोड्यो भने चाहिँ भारत निकटहरूकै मत बढी छ र चीन निकटहरूको चाहिँ मत धेरै डिफरेन्स छैन भनेर पनि छुटाउन खोजेको होइन। मैले मधेसको प्याटर्न गरेको नेसनल रूपमा त्योभन्दा फरक खालको छ। तर मैले के मात्रै भन्न खोजेको भन्नुहुन्छ भने चाइनाले नेपाललाई हेर्ने दृष्टिकोणमा पनि नेकपा र चाइनिज कम्युनिस्ट पार्टीको 6 बुँदे सहमति भयो र 2 पटक र अहिलेको त सङ्कट त टरिसकेको छैन प्रधानमन्त्रीको। योभन्दा पहिलेको सङ्कटमा महामहिम चाइनिज राजदूतको जुन किसिमको नेपालमा एक्टिभिटिजहरू भए त्यो मिडियाबाट छिपेको छैन। मैले त्यसलाई अस्वीकार गर्दा फ्याक्टले त्यसलाई अस्वीकार गर्छ। त्यो हिसाबले फेरि पनि नेपालमा दोस्रो पटक पनि त्यही खालको एक्टिभिटिज अगाडि आएका न्यूज पेपरहरुकै के अरे डेटालाई चीनको सक्रियता अहिले नेपालमा बढिरहेको छ, फ्याक्टले देखाउँछ। अब म अलिकति चीनकै प्रसङ्ग जोड्छु। अहिले हामी भारतसँगको सम्बन्ध किन चिसियो? भारतको गतिविधि जो हेपा प्रवृत्ति छ, अलिकति सीमा अतिक्रमण गर्ने विस्तारवादी नीतिहरूको कारण पनि र पुरानो जुन मानसिकता थियो त्यसमा अझ चेन्ज गर्न नसक्दा कारण पनि नेपाल र नेपालीले भारतलाई हेर्ने दृष्टिकोण बिस्तारै फेरिँदैछ
भन्ने कुरामा हामी केन्द्रित भयौँ। अब यो यसरी सम्बन्ध फेरिँदै गर्दा र भारतलाई हेर्ने दृष्टिकोण फेरिँदै गर्दाखेरि अब अहिले चाहिँ चीनको एकाएक उपस्थिति देखिन्छ होइन। एक छत्र रूपमा भारतीय राजनीतिक प्रभाव र दबाव नेपालमा कायमै थियो, त्यसलाई चाहिँ तोड्दै अहिले चीनको गतिविधिहरू बढिरहेको छ। अहिले यहाँको रेफरेन्सले पनि भन्छ र यहाँको आलेखहरूले पनि त्यही भन्छ, आम मिडियामा हेर्दा पनि त्यही देखिन्छ होइन। भारतसँग सम्बन्ध चिसिनु, चीनसँग चाहिँ सम्बन्ध प्रगाढ बन्दै जानुमा यसले नेपालको नीतिलाई चाहिँ के देखाउँछ? एउटा चाहिँ यो स्वाधीनताको लागि नेपालले आफ्नो रक्षा खोज्दैछ भन्ने देखिन्छ, या बाँच्न र बचाउनको लागि नेपालले कहिले यताको निकटता कहिले यताको निकटता देखाउँदैछ? बाँच्न र बचाउन भन्ने कन्सेप्टलाई मैले इन्कार गरेको छु। त्यो 1971 लियोई रोजले नेपालले कहिले उत्तरतिर मिल्यो कहिले दक्षिणसँग मिल्यो बाँच्नको लागि भनेर उहाँले भन्नुभयो। मैले इतिहासलाई हेर्दाखेरि हामी सिक्किम जस्तो भएर बाँच्न पनि चाहेनौँ, लद्दाख जस्तो भएर बाँच्न पनि चाहेनौँ, र टिबेट जस्तो भएर बाँच्न पनि चाहेनौँ। हामी स्वाधीनताका साथ, सार्वभौम स्वतन्त्रताका साथ हाम्रो भूगोलमाथिको स्वराज खोज्दै गयौँ। त्यो बाँच्ने प्रक्रियामा पनि स्वाधीनता, सार्वभौमिकता र आफ्नो स्वराजको खोजीको निरन्तरता थियो। त्यो हामी चाइनासँग सहयोग माग्नु र इन्डियासँग पनि सहयोग माग्नु। अब त्यति बेलाको अवस्थामा ब्रिटिसरहरू यहाँ आउँदाखेरि राणाहरू त ब्रिटिसरहरूको अलाइज थिए। ब्रिटिसरहरूले पनि इन्डियाकै मुभमेन्टहरूलाई र इन्डियाकै आन्दोलनहरूलाई दबाउनको लागि पनि नेपालको राणाहरूको सहयोग लिएकै अवस्था थियो भने त्यति बेलाको राज्य सत्ताको बीचमा एकअर्कामा सहयोग आदान प्रदान गर्ने अवस्था थियो। तर पनि हामीले सिक्किम जस्तो भएर, लद्दाख जस्तो भएर या टिबेट जस्तो भएर बाँच्न चाहेनौँ। त्यो अवस्थामा अहिले पनि नेपालीहरूको भित्रको, मैले त्यसलाई अग्राख राष्ट्रियता भनेर टर्म गरेको छु, तपाईँले भित्री भागमा नेपाली चेतनालाई गएर खोज्नुभयो भने हामी बाँच्न कसैको दास भएर बाँच्ने होइन। हामी हाम्रो भूगोलमाथिको सगर्व शासन गर्दै यसको निरन्तरता खोज्ने हो। त्यही आधारमा मैले अघि पनि यहाँलाई निवेदन गरेँ, भारत र चाइनाले लिपुलेखमा जस्तै नेपालको भूगोलमा, भूभागमा एक किसिमबाट एग्रिमेन्ट गर्ने, तपाईँ र मैले हाम्रो छिमेकीको जग्गामा गएर यहाँबाट बाटो लाने भनेर एग्रिमेन्ट गर्न सक्छौँ। अब कुनै पनि हिसाबले त्यो हाम्रो लागि स्वीकार्य छैन। यदि त्यही खालको रणनीति रह्यो भने हामीले अरू मित्र राष्ट्रहरू, अघि जुन हामीले भन्यौँ भौगोलिक निरन्तरता इन्डियासँग थियो, लामो समयसम्म इन्डियाको डोमिनेसन रह्यो, त्यसपछि त्यसलाई हामीले के भन्यौँ भूपरिवेष्टित बाध्यता भन्यौँ। चाइनासँग हामी जोड्यौँ, चाइनाको महामहिम राष्ट्रपतिज्यूले आएर भन्नुभयो कि भूपरिवेष्टितबाट भूजडितमा नेपाल गयो। अझ मैले भूपरिवेष्टित र भूजडितको अवस्थामा पनि अग्राख राष्ट्रियताको कारणले उहाँहरूले हामीमाथि दबाव सृजना गर्ने र हाम्रा स्वाभिमानका मुद्दाहरूलाई, स्वशासनका मुद्दाहरूलाई, भौगोलिक अखण्डताका मुद्दाहरूलाई दबाइराख्ने हो भने त्योभन्दा तेस्रो अन्तर्राष्ट्रिय मित्र शक्तिहरूसँग पनि हामी जोडिन सक्छौँ भन्ने मेरो निर्क्योल हो। हजुर, अब भारतले दुःख दियो भनेर चीनसँग नजिक हुने, चीनले दुःख दियो भनेर फेरि भारतसँग या अर्को थर्ड कन्ट्रीलाई रोज्ने हो भने नेपालको अस्तित्व अनन्तकालसम्म रहन्छ भनेर कसरी ढुक्क हुने? त्यसमा चाहिँ अहिलेको हाम्रो स्वराजको कुरालाई हिजो आर्मीले डिक्टेट गर्थ्यो, आज पनि आर्मीले डिक्टेट गर्ने एउटा कुरा हो। अर्को कुरा भनेको हाम्रो इन्टरडिपेन्डेन्सी छ नि, परनिर्भरता घटाउने कुरा हो। अहिले जति पनि हाम्रो परनिर्भरता छ त्यो परनिर्भरतालाई हामी कसरी कम गर्न सक्छौँ। चाहे इन्डियाबाट आएका सामान या बिआरआई मार्फत चाइनाबाट आएका सामान नेपालीले किनेरै खाने हो भने भारूमा तिर्ने या चाइनिज युआनमा तिर्ने, त्यसले त हामीलाई तात्विक अन्तर त पार्दैन। भने हामीले हाम्रो नेपालको पोलिटिकल अहिले लिडरसिपले, ब्युरोक्रेसीले, डिप्लोमेट्सहरूले र हाम्रो पोलिसी मेकरहरूले हामीले सेन्टरमा राख्नुपर्ने कुरा भनेको चाहिँ तपाईँले सही पोइन्टमा आउनुभयो। मलाई लागेको कुरा पनि त्यही थियो, हामी कसरी आत्मनिर्भर हुन सक्छौँ त? आत्मनिर्भरताको लागि जुन इलेक्ट्रिसिटीको हाम्रो त्यत्रो सम्भावना छ, हामीले टिमवर्क अगाडि बनाउन लिएर जान सक्छौँ। अब यी चाहिँ धेरै कुराहरू पोलिटिकल पार्टीको
आफ्नो इलेक्सन मेनिफेस्टोमा आएका छन् त्यो इलेक्सन मेनिफेस्टोमा आएको भन्दा हामी बहकिएर जहिले पनि अन्तर्राष्ट्रिय क्षेत्रमा हामी गयौँ र हामी आफूमाथि गर्व गर्न सक्ने, हामीले इन्डियालाई के दिन सक्छौँ, हामीले चाइनालाई के दिन सक्छौँ, भोलि मैले दिने कुरा रोकिँदाखेरि इन्डिया मसँग कम्पेयर भएर आउन सक्छ भन्ने खालको त इन्टरडिपेन्डेन्सी छ नि। हामी अहिले उनीहरूमाथि मात्रै एक किसिमबाट प्रभावित हुने अवस्थामा, डिपेन्डेन्ट हुने अवस्थामा पुग्यौँ। हाम्रो के कुराले चाहिँ उनीहरूलाई डिपेन्डेन्ट बनाउँछ त भन्ने कुरामा हामीले नेपालको पोलिसी मेकरले त्यो चरणमा अब जानुपर्छ जस्तो मलाई लाग्छ। अब यो नेतृत्वले त्यसमा ध्यान दियो भने हामीलाई यस्तो सङ्कट नआउन सक्छ भन्ने होइन। यसमा मैले जोड्न खोजेँ आत्मनिर्भरताको कुरा सबभन्दा ठुलो कुरा हो होइन। अहिले हामी जति पनि छिमेकीहरूबाट डोमिनेटेड भइरहेका छौँ त्यो सबै मागेरै हात फैलाएरै खान परेको अवस्थाले हो होइन। अब भारतसँगको कुरा गरौँ, भारतका हरेक उत्पादनले नेपालको चुलो ढाकेको छ, नेपालको बजार ढाकेको छ। अब इन्डियालाई अलिकति थाँती राखेर, अलिकति सम्बन्ध टाढा राखेर चीनसँगको कुरा गरौँ, चीनबाट उत्पादित हुने हरेक वस्तु लगाउने कुरादेखि लिएर प्रयोग गर्ने इलेक्ट्रिकदेखि लिएर अनेक प्रविधिसँग जोडिएका र खाने फलफुलदेखि लिएर खाद्यान्नहरू, फेरि औषधिजन्य वस्तुहरू उताबाट आयात गर्नुपर्ने होला होइन। मूल कुरा भने त नेपालभित्रै उत्पादन गर्ने क्षमतालाई कसरी बढाउने भन्नेमा चाहिँ अहिलेको नेतृत्वले ध्यान दियो भने यो खालको यता निकट हुने कि यता निकट हुने भन्नेमा चाहिँ अलिकति हामी रिजर्भ बसेर पनि अलिकति हाम्रो स्ट्रेन्थ चाहिँ देखाउन सकेला भन्ने कुरा यहाँको निष्कर्ष रह्यो होइन। अब अलिकति चीनको नेपालमा सशक्त उपस्थितिको कुरा गरौँ न। हामी भारतपछिको एउटा तपाईँको यो आत्मनिर्भरतालाई चाहिँ मैले टुङ्ग्यौँ, नेतृत्वले त्यसमा ध्यान दियो भने हामी सशक्त हुन सक्छौँ भन्ने कुरामा होइन। भारतसँग सम्बन्ध चिसिन लाग्दै एकाएक चीनको जुन सक्रियता देखिन्छ नि, शीर्ष नेतृत्व प्रधानमन्त्रीलाई भेट्नेदेखि लिएर राष्ट्रपतिलाई भेट्नेदेखि लिएर होइन, यो आउनुमा चाहिँ चीनले नेपालसँग चाहिँ खास के त्यस्तो इन्ट्रेस्ट राखेर देखिन्छ? यो सानो भूगोल भएको देशमा अब विश्वकै महाशक्ति राष्ट्रको रूपमा उदाइरहेको चीनले आफ्नो सशक्त राजनीतिक उपस्थिति देखाइरहेछ नेपालमा। अब यसलाई डकुमेन्टेड रूपमा त कम कुरा छ, तर मैले बुझेमध्ये चाइना 1949 मा कम्युनिस्ट पार्टी सुरुवात भयो। 2049 मा संसारको सबभन्दा शक्तिशाली राष्ट्र, प्रभावशाली राष्ट्र हुन चाहन्छ, उनीहरूले राखेको लक्ष्य थियो। 2036 सम्म चाइना संसारको इकोनोमिक शक्तिको रूपमा, पहिलो शक्तिको रूपमा इमर्ज हुन चाहन्छ। अब डेफिनेटली इमर्ज हुने अवस्थामा अहिले पनि ऊ त संसारको सेकेन्ड इकोनोमी त हो। अब यो कपमा हामीले पानी राखौँ, यस